दर्शकबिन विश्वस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यले सन् 1997 मा भारतको बेंगलोरमा स्थापित गायत्री कलेज अफ नर्सिङ यस क्षेत्रकै लिडिङ र रेप्युटेड कलेज मध्येको एक हो। यस कलेजले बीएससी नर्सिङ, एमएससी नर्सिङ, पारामेडिकल लगायतका कोर्सहरू अध्यापन गराउँदै आइरहेको छ। गायत्री कलेज अफ नर्सिङ इज लोकेटेड इन बेंगलोर सिटी। इट्स जस्ट फ्यु किलोमिटर्स फ्रम द रेलवे स्टेशन एन्ड फ्यु किलोमिटर्स फ्रम द एयरपोर्ट। And the college is situated in the city, and the campus is, the girls' hostel is inside the campus, and we have a very tight security for the students, especially for the girls. And here we are working for more than 8 years. We have the courses like BSc Nursing, MSc Nursing, PCBC Nursing, and paramedical courses we do have. And every year we will be having around 10 to 15 students from Nepal. राजीव गान्धी युनिभर्सिटीबाट सम्मान प्राप्त गायत्री कलेज अफ नर्सिङ इन्डियन नर्सिङ काउन्सिल न्यू दिल्ली र कर्नाटकका नर्सिङ काउन्सिल बेङ्गलोरबाट नर्सिङ विषय अध्यापनका लागि मान्यता प्राप्त छ। द कलेज इज अफिलिएटेड टु राजीव गान्धी युनिभर्सिटी अफ हेल्थ साइन्सेस, विच इज द ओन्ली मेडिकल युनिभर्सिटी इन कर्नाटका, एन्ड वी हेभ अप्रुभल अफ आइएनसी, द्याट इज म्यान्डेटरी, एन्ड द सिट्स विच वी हेभ इज लाइक बिएससी विथ वी गट एन अप्रुभल अफ 60 सिट्स, GNM we have an approval of 85 seats, that is diploma nursing. PCBC we have an approval of 60 seats. विगत 8 वर्षदेखि गायत्री कलेज अफ नर्सिङले नेपाली विद्यार्थीहरूलाई समेत अध्यापन गराउँदै आइरहेको छ। न्यू प्लाजामा अवस्थित इन्डो एसियन एजुकेसन कन्सल्टेन्सी यस कलेजमा अध्ययनका लागि परामर्श प्रदान गर्ने नेपालको सोल कन्सल्टेन्सी हो। अबाउट गायत्री गायत्री कलेज अफ नर्सिङ एन्ड इन्डो एसियन, वी हेभ अ भेरी बिग रिलेसनसिप फर पास्ट 8-9 इयर्स। So recently we are tied up with them very closely, and they are the sole authorized people to do the admissions overall Nepal, and they have offices everywhere in Nepal, in and around Nepal, in and around Kathmandu, and that tied up, you know, like because of Indo-Asian we are giving the scholarship for 3 students. नर्सिङ विषयलाई मध्यनजर गरी कलेजले हाइटेक ल्याबको समेत व्यवस्था गरेको छ। विद्यार्थीहरूले सैद्धान्तिक सँगसँगै प्रयोगत्मक ज्ञान समेत हासिल गर्न सकुन् भनी हस्पिटलमा ड्युटी गर्ने अवसर समेत कलेजले प्रदान गर्ने गरेको छ। बिफोर डाइरेक्टली टेकिङ द हस्पिटल वी हेभ लेबोरेटरीज इनसाइड द कलेज, द लेबोरेटरीज आर भेरी गुड, एन्ड अल्सो वी हेभ अ भेरी ह्युज लाइब्रेरी विच हेज मोर देन 1500 बुक्स विथ बिगर मेन ऑथर्स, and the labs which we have is very big, and we have all the equipments to explain to the students. So once before they go to the hospital, we will be having a demo class inside the laboratories. Each laboratory, there is different laboratories like nursing fundamental laboratory, anatomy laboratory, nutrition laboratory, everything we have individual laboratories. Individual laboratories will take them, will have demo, and it will be practiced in the hospitals. And also about library, we have very big library, they can sit, they can take the books, we have an intent for that, they can maintain the intent, the reports, everything they can maintain, everything. कलेजले नर्सिङ विषयको अध्ययन पश्चात विद्यार्थीहरूका लागि कलेजमै विभिन्न हस्पिटलहरूलाई बोलाई जब रिक्रुटिङको समेत व्यवस्था गरेको छ। द मेन बिफोर फोर्थ इयर एक्जाम्स विल बी ह्याभिङ क्याम्पस रिक्रुटमेन्ट इनसाइड द कलेज, सो विल बी विल द मेन हस्पिटल्स फ्रम बेङ्गलोर, दिल्ली, हैदराबाद, दे विल बी कमिङ टु द कलेज, दे विल बी ह्याभिङ अ क्याम्पस रिक्रुटमेन्ट, एन्ड दे विल बी सेलेक्टिङ टप 10 अर 15 स्टुडेन्ट्स। इट इज डिपेन्ड्स अन देयर vacancy availability, and they'll be recruiting the students, and those who whomever is willing, they can sign the this thing and they can join towards that. But usually this Nepali students, what they used to do, instance, once after this exams, they'll directly come to Nepal, they'll write the Nepal Council exam, and almost whomever studied and came out of Gayathri are right now put up in Australia, New Zealand, Ireland, so many there in worldwide. So it was very nice to see them working worldwide. गायत्री कलेज अफ नर्सिङमा अध्ययन गरेका नेपाली विद्यार्थीहरूको पर्फर्मेन्स निकै राम्रो रहेको बताइएको छ। केही नेपाली विद्यार्थीहरूले कलेज नै टप गरेका छन् भने अध्ययन पश्चातको इम्प्लोएबिलिटी समेत उत्साहजनक रहेको छ। यस कलेजमा अध्ययन पश्चात विद्यार्थीहरू नेपालको नर्सिङ काउन्सिलको परीक्षामा समेत सहजै उत्तीर्ण हुने गरेका विगत 8 वर्षदेखि यस कलेजमा अध्ययनार्थ परामर्श प्रदान गर्दै आइरहेका इन्डो एसियन एजुकेसन कन्सल्टेन्सीका सिइओ प्रज्वल जोशी बताउँछन्। गायत्री कलेज निकै नै राम्रो हुन आएको छ, किन भन्दाखेरि मैले विगत 7-8 वर्षदेखि त्यहाँनिर स्टुडेन्टहरू पठाइरहेको छु, र त्यहाँबाट पढेर आएको स्टुडेन्टहरू पनि राम्रो रेस्पोन्स छ र राम्रो ठाउँमा काम गरिरहेका छन् त्यहाँ पढेर आएर पनि। र यो गायत्री कलेज भन्दाखेरि हाम्रो राजीव गान्धी युनिभर्सिटी हेल्थ साइन्सबाट एफिलिएटेड कलेज हो,
होइन र राजीव गान्धीको सर्टिफिकेट पनि एकदम कस्तो हुँदाखेरि राजीव गान्धी युनिभर्सिटीले साइन्सको सर्टिफिकेट वर्ल्ड वाइड तपाईँको कस्तो हुँदाखेरि भ्यालिड छ. कतै पनि जस्तै हाम्रो स्टुडेन्टहरू अस्ट्रेलिया पुगेको छन्, क्यानाडा पुगेको छन्, न्युजिल्यान्ड पुगेको छन्, उनीहरूलाई कतै पनि रेजिस्ट्रेसन या जब गर्नमा कुनै प्रब्लम आएको छैन है. मेन एउटा यो भयो. र गायत्री कलेज अफ नर्सिङको एकाडेमिक्स पनि राम्रो छ. जस्तै एकाडेमिक्समा कुनै कम्प्लेन आएको छैन अहिलेसम्म हाम्रो स्टुडेन्टहरूबाट. र यसको आफ्नो दुईवटा हस्पिटल छ आफ्नै, जहाँ हाम्रो जसले गर्दाखेरि हाम्रो ट्रेनिङहरू पनि राम्रो भइरहेको छ त्यहाँ. त्यही गरी कुनै पनि कम्प्लेन छैन. इन्डो एसियन एजुकेसन कन्सल्टेन्सी भारतमा अध्ययनार्थ परामर्श र प्रक्रिया गर्ने नेपालको पुरानो र रेप्युटेड कन्सल्टेन्सी हो. यस कन्सल्टेन्सीले हालसम्म हजारौँ नेपाली विद्यार्थीहरूलाई भारतका रेप्युटेड कलेजहरूमा अध्ययनका लागि परामर्श र प्रक्रिया गरेको छ. इन्डियन एसियन एजुकेसन कन्सल्टेन्सी हामीले चाहिँ 2007 दर्ता गरेको हौ. हामीले भारत पढ्जाने विद्यार्थीहरूले चाहिँ विभिन्न समस्या भोगिरहेको हामीले चाहिँ देखेको हुनाले हामीले 2007 चाहिँ नि हामीले इन्डो एसियन दर्ता गरेर हामीले चाहिँ श्री पाँचको सरकारबाट चाहिँ नि अनुमति प्राप्त गरेर दर्ता गरेर त्यो प्रोसेसमा गएका हौँ. र हामीले चाहिँ नि प्रायः सुरुमा हामीले चाहिँ नि प्यारामेडिक कोर्सेसलाई हामीले बढी ध्यान दिएका थियौँ, किनभने प्यारामेडिकले पढ्नलाई नेपालमा धेरै कलेजहरू पनि थिएनन्. त्यसले गर्दाखेरि हामीले बेङ्गलोरका एकदम राम्रो राम्रो कलेज जो चाहिँ नि राजीव गान्धी युनिभर्सिटीसँग एफिलिएटेड कलेज छन्, जस्तै पहिले हामीले इन्डो एसियन गायत्री कलेज अफ नर्सिङ, फरान कलेज अफ नर्सिङ जस्ता चाहिँ हामीले चाहिँ रेप्युटेड जो राजीव गान्धी युनिभर्सिटीसँग एफिलिएटेड कलेजहरूसँगलाई ल्याएर हामीले चाहिँ यहाँ राख्यौँ. र हामी यो म गौरव छौँ कि हामीले पठाएको विद्यार्थीहरूले 2007 पठाएको विद्यार्थीहरूले 2011 पनि आकृति काफ्ले भन्ने बहिनीले चाहिँ गोल्ड मेडलिस्ट ल्याएर चाहिँ उहाँले चाहिँ हाम्रो नाम चाहिँ राम्रो राख्नु पनि आफ्नो देशको नाम पनि राम्रो गरिन्. र उहाँले चाहिँ नि हाम्रो राष्ट्रपतिले पनि उसलाई चाहिँ विद्याभूषण भूषण ग भन्ने चाहिँ पदक पनि चाहिँ नि प्रदान गरेको थियो. तपाईँ पनि नर्सिङमा आफ्नो करियर बनाउने सोचमा हुनुहुन्छ वा भारतमा नर्सिङ विषय अध्ययन गर्न चाहनुहुन्छ भने गायत्री कलेज अफ नर्सिङ तपाईँको सही गन्तव्य बन्न सक्छ. थप जानकारीका लागि न्यू प्लाजामा अवस्थित इन्डो एसियन एजुकेसन कन्सल्टेन्सीमा सम्पर्क गर्न सक्नुहुनेछ.